हेर्नुस् त हजुर बास्तानी भाले के कुरा गर्नु र बुहारी परि सारै नै जोथाले उठ्दिन यो हेर्नुस् त हजुर बास्तानी भाले के कुरा गर्नु र बुहारी परि सारै नै जोथाले ओह सुडो पसार्न थालिसके ओह सुडो पसार्न थालिसके झन् बेमारको त के कुरा गर्नु बाबै छ यो सारै बाई भाले What?
सुभाषिनीसँग रहछु भन्न पाएन, एकचोटि सबैजनालाई ताली। माइतीमा आनन्द थियो, टक्क क्याम्पस गयो, हो कि होइन? माइतीमा आनन्द थियो, टक्क क्याम्पस गयो, बिहे गरे थोत्री सासु, साह्रै दुःख भयो। माइतीमा आनन्द थियो, टक्क क्याम्पस गयो, बिहे गरे थोत्री सासु, साह्रै दुःख भयो। त्यस्तो त अब काम पनि कोही गर्छ यार, त्यस्तो त अब काम पनि कोही गर्छ यार। अस्ति पाखामा घाँस काट्न जाँदा आफ्नो परेला नै झर्यो। काम गर्दा नि परेला झर्ने, अरे कसैको नभएको तपाईँहरूको झर्छ? काम गर्दा नि परेला झर्ने, अरे कसैको नभएको हप्तामै दुई दुई चोटि बजार जानु पर्ने, अरे कसैको नभएको? घर बस्दा नि मेकअप गर्नु पर्ने, अरे कसैको नभएको? हामी किन मेकअप गर्छौँ गाइज? ओरिजिनल फेस लगाउ भने त हामीलाई एउटा हरियो ठगले पत्याउनु पर्यो नि। अनि आजभोलि जमाना भनेको टिकटकको, टिकटकमा यही कालो धुधुनु लगेर स्क्रिन त्यतिको लागि हो। त्यही हुनाले जय मेकअप। अहिले यहाँ फुर्ती पारेर छ घरमा चाहिँ उहाँ यति होला, चामलको धोक्रो भन्दा धेरै चाहिँ मेकअपको धोक्रो होला। त्यही हुनाले जय मेकअप। सबै सहनी पीडित रहेछन्, सहनीले मेकअप किन लाएर पीडित एकचोटि चाहिँ होला भनिदिनु। यति राम्री बुहारीको लागि जय मेकअप। यो सोल्टीलाई सहनी र धक्कै मनाएर चाहिँ होइन भनिरहेछ। अब आऊ विषयवस्तुतिर, एकचोटि सबैजनालाई जोरदार ताली। भन्ने खोजु गराउने काम अब बन्द गर, भन्ने खोजु गराउने काम अब बन्द गर। घरको यो झिना मसिना काम गर्न नपर्नु है मेरोबाट। भन्ने खोजु गराउने काम अब बन्द गर, घरका झिना मसिना काम गर्न नपर्नु है मेरो भर। ओ माई गड, ओह माय गॉड, भुसुक्कै बिर्सेछु। आज नि जानु थियो ब्युटी पार्लर, न त तलाई गतिलोसँग पकाउन आउँछ भात, त्यही लखर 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 पार्लर डुल्ने मात्र हो। तपाईँहरूको नि त्यस्तै त छैन नि, न त तलाई गतिलोसँग पकाउन आउँछ भात, खुट्टा हल्लाई बसी बसी खान लागेको छ भात। न त यसलाई गतिलोसँग पकाउन आउँछ भात, खुट्टा हल्लाई बसी बसी खान लागेको छ मात। भन्याछु खुरुक्क मान, भन्याछु खुरुक्क मान, सासुको खुट्टा पल्ले बुहारी होस् नबिर्सी आफ्नो औकात। मेरो सासु पीडित हुनुहुन्छ, प्लिज माया गर्नुहोस् एकचोटि ताली। सबैलाई कतिवटा तिरा देखाएर नाच्छन् र हेर्नु भनेर आमा सेक्काएर बसेछ, एकचोटि ताली जाओस् न हौ। यति राम्रो बुहारी, सेक्सी बुहारी, सासुको मुख त्यति गर्दा पनि उज्यालो छैन, अलि ताली पुगेन अरे। ठिकै छ, राम छोडी रावणलाई भेट्ने जमाना हो, राम छोडी रावणलाई भेट्ने जमाना हो, चाउरिएको छाला पाउडरले मेट्ने जमाना हो। राम छोडी रावणलाई भेट्ने जमाना हो, चाउरिएको छाला पाउडरले मेट्ने जमाना हो। तेल घाँस्ने खुट्टा मल्ने त होइन सासु आमा, तेल घाँस्ने खुट्टा मल्ने त होइन सासु आमा, बुहारी मालिक नि भाइ सासु लखेट्ने जमाना हो। यो आएपछि सोचेका थिए हुन्छ होला सुख, यो आएपछि सोचेका थिए हुन्छ होला सुख, सास फेर्नसम्म नि फुर्सद छैन, भयो साह्रै दुःख। यो आएपछि सोचेका थिए हुन्छ होला सुख, सास फेर्नसम्म नि फुर्सद छैन, भयो साह्रै दुःख। धेर थुत्नु नचला है, धेर थुत्नु।